Hello friends, welcome to my channel, and this is a continuation part of bronchiectasis. This is the last part, and in this part we will talk basically about the treatment and prevention portion. So let's start. So for infectious bronchiectasis, we have to start with the antibiotics and start with the broad spectrum antibiotics, basically the amoxiclav, that is amoxicillin and clavulanic acid. Basically it is given for 10 to 14 days, 625 mg and 3 times a day. And if the symptom do not resolve with amoxiclav, then do the sputum culture and go as per according to the culture and sensitivity report. So which antibiotic suits after the culture and sensitivity, give that antibiotics. And especially for Pseudomonas, oral ciprofloxacin is prescribed, basically 500 to 750 mg twice a day for 7 to 10 days. And for tuberculosis, go as for treatment of primary tuberculosis, and also add the macrolide therapy. They are basically the azithromycin, erythromycin. So they add azithromycin. This is the what is this is the actually macrolide azithromycin. So you should add along with the rifampicin and ethambutol's medicine. अर्को कुरा हामीले के विचार गर्नुपर्छ कि एन्टिबायोटिक थेरापी त भयो नै, तर जुन यो एन्टिबायोटिक थेरापीले इन्फेक्सनलाई कन्ट्रोलमा गर्छ, तर यो ब्रोन्काइटिसमा इन्फेक्सन मात्रै कन्ट्रोल गरेर पनि भएन। यहाँ जुन जमेको म्युकसहरू छ, जुन जमा भएको म्युकसहरू छ, म्युकसको पुलिङ भएको जुन छ, यसलाई पनि हामीले के गर्नु पर्यो, रिमुभ गर्नु पर्यो। सो म्युकसलाई रिमुभ गर्नको लागि हैन, अल्टिमेटली हामीलाई सबै म्युकसलाई हाम्रो रेस्पिरेटरी एयरवेहरूबाट हामीले बाहिर निकाल्नु पर्छ। यो गर्नको लागि एउटा वर्ड युज गरेको छ, त्यसलाई भन्छ ब्रोन्कियल हाइजिन। के त? ब्रोन्कियल हाइजिन। सो ब्रोन्कियल हाइजिन एउटा यस्तो वर्ड हो, यो वर्डले के इम्प्लाई गर्छ कि एक्चुअली यो यस्तो एप्रोच हो जुन एप्रोचले एप्रोच टु इन्हान्स द सिक्रिसन क्लियरेन्स। सो यस्तो एप्रोच जसले चाहिँ जुन एयरवेहरूमा जति पनि सिक्रिसन्सहरू जमा भएको छ त्यसलाई हामीले क्लियर गर्ने एउटा एप्रोचलाई हामी भन्छौँ ब्रोन्कियल हाइजिन। यो गर्नको लागि बेसिकली हामीले के गर्नुपर्छ त, सबभन्दा पहिला पेसेन्टलाई अब हाइड्रेट गरेर राख्नु पर्यो हैन, पानीहरू अत्यधिक मात्रामा दिने। अर्को कुरा के गर्नु पर्यो त, अर्को कुरा हामीले गर्नु भनेको म्युकोलाइटिक एडमिनिस्ट्रेसन, किनभने म्युकसहरू हुन सक्छ कि धेरै थिक भएर बसेको हुन सक्छ र थिक म्युकसलाई बाहिर आउन डिफिकल्टी हुन सक्छ। द्याट्स वाइ वी हैव टु गिभ म्युकोलाइटिक एडमिनिस्ट्रेसन हैन। अर्को भनेको ब्रोन्को डाइलेटर्सहरू दिने, सो द्याट कि अब्स्ट्रक्सनहरू नहोस् र इजिली सिक्रिसनहरू बाहिर निस्किन सकोस्। सो एरोसोलाइज्ड ब्रोन्कोडाइलेटर। सो यस्तो ब्रोन्कोडाइलेटर जसले ब्रोन्काइहरू डाइलेट गरेर इजिली सिक्रिसन्सहरूलाई बाहिर निस्किन हेल्प गरोस् हैन। सो एरोसोलाइज्ड ब्रोन्कोडाइलेटर्सहरू युज गर्ने। एलोङ विथ हामीले के गर्न सक्छौँ त, हाइपर ओस्मोलार एजेन्ट्सहरू युज गर्न सक्छौँ। र अर्को ब्रोन्कियल हाइजिनमा लास्टमा गर्ने भनेको हाइपो ओस्मोलार एजेन्ट्सहरू युज गर्न सकिन्छ, यानी हाइपरटोनिक सोलुसनहरू युज गर्न सकिन्छ। यो हाइपरटोनिक सोलुसनहरूले बेसिकली के गर्छ त, त्यो म्युकसलाई यसले म्युकसमा वाटर कन्टेन्ट बढाइदिन्छ र म्युकस अब थिन हुन्छ र थिन भएपछि म्युकस निस्किन सजिलो हुन्छ। सो हाइपरटोनिक सलाइन। अर्को ब्रोन्कियल हाइजिनमा अर्को मेन कुरा छ कि चेस्ट फिजियोथेरापी। सो चेस्ट फिजियोथेरापी एक्चुअली किन गर्ने त, के चाहिँ कुरा हो कि यहाँ चेस्ट फिजियोथेरापी गर्नुपर्छ। सो यो जति पनि कन्टेन्ट हेऱ्यौँ, हाइड्रेट गर्ने, म्युकोलाइटिक गर्ने, ब्रोन्कोडाइलेटरहरू युज गर्ने, हाइपरओस्मोलारिटी युज गर्ने, यो सबै गरेर अल्टिमेटली के हुन्छ त, यो सबैको रिजल्ट अल्टिमेटली यसले चाहिँ निस्किन भन्दा पनि मेनली गरेर जुन सेक्रिसन छ त्यसलाई मेनली गरेर के गरिदिन्छ त, थिन गरिदिन्छ। सो द्याट थिन गरेपछि के हुन्छ, सिक्रिसन्सहरू पातलो भयो र पातलो भएपछि त्यो निस्किन सजिलो हुन्छ। तर त्यसलाई निस्किनै सक्ने त बनाउनु पर्यो नि त। अब निस्काल्ने कसरी? सिक्रिसन मोटो थियो जुन सिक्रिसनहरू त्यो पातलो भयो, तर पातलो भएपछि त्यसलाई निकाल्ने कसरी? त्यो निकाल्नको लागि बेसिकली के गर्नुपर्छ, चेस्ट फिजियोथेरापी गर्नुपर्छ। सो व्हाट इज चेस्ट फिजियोथेरापी?
सो वन्स द सेक्रिसन्स आर थिन, एकचोटि जब हामीले जुन हाइड्रेसन, म्युकोलाइटिक एडमिनिस्ट्रेसन, त्यसपछि हाइपरओस्मोलार एजेन्टहरू युज गरेर हामीले के गर्यौँ त सेक्रिसन्सहरूलाई थिन बनायौँ र थिन बनाइसकेपछि के भयो त सेक्रिसन्सहरूलाई अब त्यो मान्छेबाट निकाल्नु पर्यो, उसको एयरवेबाट सेक्रिसनहरू के गर्नु पर्यो निकाल्नु पर्यो। त्यो निकाल्नको लागि अब जुन मेथड युज गरिन्छ त्यसलाई भन्छ चेस्ट फिजियोथेरापी। त चेस्ट फिजियोथेरापीमा के गरिन्छ, जस्तो मान्छेहरूमा निकाल्न यदि गाह्रो भइरहेछ भने, जसले आफैले निकाल्न सकिरहेको छैन सेक्रिसन्सहरू थिन भएर पनि, त्यस्तो पेसेन्टहरूमा के गरिन्छ त युज अफ इफेक्ट अफ ग्राभिटी, हामी ग्राभिटीको मद्दत लिएर हामी के गर्छौँ सेक्रिसन्सहरूलाई निकाल्न खोज्छौँ हैन। सो युज अफ इफेक्ट अफ ग्राभिटी, किनभने मान्छेलाई अब लेट सपोज कि यो बेड छ हैन, र बेडमा मैले के गरेँ यहाँ मान्छेलाई यसरी राखेको छु हैन। सो यो बेडमा यसरी मान्छे छ भने अब डिफ्रेन्ट पोजिसनहरूमा मान्छेलाई राखिन्छ। यस्तो पोजिसनहरूमा कि ग्राभिटीको कारणले के हुन्छ कि जे पनि उसको सेक्रिसन्सहरू छ लङमा, त्यो सेक्रिसन्सहरू बाहिर निस्कोस् बाई द हेल्प अफ ग्राभिटी। सो पेसेन्टलाई के गरिन्छ त, स्पेसली पेसेन्टलाई डिफ्रेन्ट पोजिसनमा बेडमा हरेक पोजिसनमा, किनभने लङको पनि अब लङमा यो लङ छ भने कुनै पोजिसनले माथिल्लो भागको एपाइकल रिजनहरूको लङबाट सेक्रिसन्सहरू निकालिदिन्छ, कुनै पोजिसनमा लोअर लोबमा भएको चाहिँ अब सेक्रिसन्सहरू होला भने त्यहाँ त्यसलाई क्लियर गर्छ। सो एउटा पोजिसनले नै सबै लङमा भएको सेक्रिसन्सहरू क्लियर हुन्न, त्यही भएर पेसेन्टलाई हामीले डिफ्रेन्ट पोजिसनमा बेडमा राख्नुपर्छ र हरेक पोजिसन 10 to 15 मिनट्सको लागि राख्नुपर्छ। र त्यो पोजिसनमा के हुन्छ, ग्राभिटीको मद्दतले पर्टिकुलर लोबहरू र पर्टिकुलर लङको एरियाबाट के हुन्छ कफहरू स्पुटमहरू जुन थिन स्पुटमहरू भयो हैन, त्यसलाई त्यो निस्किन्छ। र त्यो गर्नको लागि एलोङ विथ चेस्ट वाल भाइब्रेसन पनि गर्नुपर्छ। मान्छेलाई पोजिसनमा त राख्ने नै 10-15 मिनटको लागि, र त्यति बेला के गर्ने सँगसँगै चेस्ट वाल भाइब्रेसन दिने। चेस्ट वाल भाइब्रेसन दिएपछि त्यो हामीलाई थाहा छ कि भाइब्रेसनले केही पनि कुरालाई हल्लाउँछ र हल्लेपछि त्यो कुरा मुभ गर्छ। त्यही भएर ग्राभिटीलाई अलिक हेल्प गर्नको लागि भाइब्रेसन हामी दिन्छौँ हैन। भाइब्रेसन कसरी गर्ने, चेस्ट पर्कसन गरेर हातले के गरिन्छ, ह्यान्डले चेस्टमा क्ल्यापिङ गरिन्छ। सो यो चाहिँ हातले चेस्टमा क्ल्यापिङ गऱ्यो भने त्यहाँ के भइरहेको हुन्छ त, त्यहाँ चाहिँ भाइब्रेसन हुन्छ चेस्ट वालमा र त्यो र एउटा पर्टिकुलर पोजिसनमा मान्छे 10-15 मिनट बस्दा एउटा पर्टिकुलर लङको एरियाबाट चाहिँ के हुन्छ सबै थिन सेक्रिसन्सहरू निस्किन्छ है। र कहिलेकाहीँ के हुन्छ, अब हातले यदि राम्रो भइरहेको छैन भने केही डिभाइसेसहरू पनि छ जसले चेस्ट वाललाई भाइब्रेट गर्न सक्छ। सो यु क्यान युज द्याट टाइप अफ डिभाइसेस फर भाइब्रेटिङ द चेस्ट वाल। र यो मेकानिजमले के हुन्छ त, अल्टिमेटली जे पनि सेक्रिसन्सहरू थिन भयो त्यो थिन सेक्रिसन्सहरू बाहिर निस्किन्छ र पेसेन्टलाई रिलिफ फिल हुन्छ। So this is a very effective method for the patient of the bronchiectasis. कुनै ब्रोन्काइक्टासिस के हुन सक्छ त, नन इन्फेक्सन नभएर डाइरेक्ट डिफ्रेन्ट एन्टिबोडिजले नै के गर्न सक्छ, ब्रोन्कियल वालहरूलाई ड्यामेज गर्न सक्छ र ब्रोन्काइक्टासिस आउन सक्छ। सो यस्तो कन्डिसनहरूमा के गर्ने त, ओरल और के गर्ने त, इन्हेलेसनल कर्टिकोस्टेरोइडहरू युज गर्न सकिन्छ हैन। कर्टिकोस्टेरोइड्सहरूले के गर्छ त, तपाईलाई जुन इम्युन मेडिएटेड जुन त्यो ब्रोन्कियल वाल ड्यामेज छ त्यसलाई ड्यामेज हुनबाट रोक्छ। सो ओरल और इन्हेलेसनल कर्टिकोस्टेरोइड लाई प्रिफर गरिन्छ, इज गिभन। अर्को कुरा के भन्छ त, अब हामीले यसरी पढेको थियौँ कि एस्परगिलोसिसले पनि के हुन सक्छ हैन, जस्तो एलर्जिक ब्रोन्कोपल्मोनरी एस्परगिलोसिस। So this was also one of the cause of bronchiectasis. So एस्परगिलोसिस एउटा फन्जाई हो, त्यही भएर यति बेला के गर्ने, फंगल अरू ट्रिटमेन्ट त गर्ने ब्रोन्कियल हाइजिनहरू जसमा पनि गर्नुपर्छ। र ब्रोन्कियल हाइजिन इज कमन टु एभ्रीथिङ, नन इन्फेक्सियस होस् चाहे एलर्जिक होस् चाहे इन्फेक्सियस होस्, सबमा गर्नुपर्ने ब्रोन्कियल हाइजिन। अब इन्फेक्सियस छ भने एक्स्ट्रामा गर्नु पर्यो भनेको एन्टिबायोटिक थेरापीहरू दिने। अब नन इन्फेक्सियस मात्रै छ भने कर्टिकोस्टेरोइडहरू दिन्छ, एन्टी इन्फ्लामेटरी एनएसएड्सहरू पनि दिन सकिन्छ हैन। अब एस्परगिलस एलर्जिक वाला छ भने यति बेला के गर्ने त, कर्टिकोस्टेरोइड पनि दिन्छ र एन्टी फंगल एजेन्ट्स पनि दिन्छ। जस्तो इक्जाम्पलको लागि इट्राकोनाजोल गरिदिन्छ हैन।
र केही केसहरुमा के हुन्छ रिफ्र्याक्ट्री केस हुन्छ। रिफ्र्याक्ट्री केस भनेको जति जे गर्दा पनि अब मेडिसिनहरु चलाउँदा पनि जे गरेर पनि ठीक भइरा छैन, ब्रोंकियल हाइजिन पनि मेन्टेन गरे तर पेशेन्टले खासै सुधार भएको छैन भने इन सच केसेस हामीले चाहिँ लङ कि त ट्रान्सप्लान्ट गर्दिने, पुरै डिफ्युज छ भने हैन, डिफ्युज छ भने ट्रान्सप्लान्ट गर्दिने, यदि डिफ्युज छैन भने फोकल छ भने कुनै पर्टिकुलर एरिया मात्रै छ भने त्यो सर्जिकल रिसेक्सन अफ दैट एरिया हैन, सर्जिकल रिसेक्सन अफ दैट एरिया। अब पुरै लङमा छ भने त लङै ट्रान्सप्लान्ट गर्ने राम्रो, अब कुनै पर्टिकुलर एरिया मात्रै छ भने सर्जिकल रिसेक्सन अफ दैट एरिया, त्यो एरिया मात्रै काटेर फाल्दिने। अब एउटा अर्को लास्ट कुरा आयो प्रिभेन्सन। सो प्रिभेन्सनमा के बुझ्नु पर्यो कि हामीले के बुझ्नु पर्यो कि ब्रोंकाइक्टासिस एक्चुअली इट स्टार्ट्स इन चाइल्डहुडमा स्टार्ट हुन्छ तर डिजिज एपियर हुन्छ लेटर स्टेजमा, यानी एडल्टहुडतिर डिजिज स्टेज हुन्छ। तर चाइल्डहुडमा किन डिजिज स्टार्ट भएको हुन सक्छ? चाइल्डहुडमा के हुन्छ, बच्चालाई मानौ कि चाइल्डहुडमा मिजल्स लाग्यो हैन, अर्को कुरा मानौ कि बच्चालाई अब हुपिङ कफ छ, हुपिङ कफ ड्यू टु बोर्डेटेला पर्टुसिस और अरु पनि कुनै कारण हुन सक्छ हैन। और मानौ कि बच्चालाई कसैलाई प्राइमरी टीबी इन्फेक्सन भयो, प्राइमेरली ट्युबरक्लोसिस इन्फेक्सन छ हैन, भनेपछि यति बेला के भयो त यो डिजिज प्रोसेस चाइल्डहुडमा स्टार्ट भएर र त्यसपछि के हुन्छ यो डिजिज प्रोसेस यो मानौ कि बच्चामा के भयो मिजल्स हुपिङ कफ प्राइमरी टीबीहरु भएको मान्छेहरुमा देखियो हैन, मतलब यो भयो र यसपछि के भयो नाउ इन लेटर स्टेजेस of life they develop के त ब्रोंकाइक्टासिस। लेटर स्टेजमा उनीहरुलाई के देखिन सक्छ त ब्रोंकाइक्टासिस देखिन सक्छ। त्यही भएर हामीले बच्चा बेलै के गर्नुपर्छ, यो जति पनि डिजिज छ यिनीहरुको ट्रिटमेन्ट गर्नुपर्छ हैन। सो ट्रिटमेन्ट अफ दिज कन्डिसन्स आर एसेन्शियल। सो यो कुनै पनि कन्डिसनहरु लाई छ भने त्यसलाई सानै बेला के गर्ने राम्ररी ट्रिटमेन्ट गर्ने हैन। यही ट्रिटमेन्टहरु राम्ररी नभएको कारणले पछि ब्रोंकाइक्टासिस देखिन सक्छ। र सबभन्दा पहिला यदि यो कन्डिसन्सहरु छ भने यो कन्डिसन्सहरुलाई सानै बेला के गर्ने एकदम मजाले ट्रिटमेन्ट गरिहाल्ने। अर्को बच्चालाई के गर्न सकिन्छ त इन्फ्लुएन्जा र न्युमोकोकल भ्याक्सिनहरु लगाउन सकिन्छ, किनभने इन्फ्लुएन्जा र न्युमोकोकल इन्फेक्सनले पनि के गराउँछ त ब्रोंकाइक्टासिस गराउँछ। सो यसको भ्याक्सिनहरु लगाइराख्यो भने इन्फेक्सन हुँदैन, इन्फेक्सन नभए ब्रोंकाइक्टासिस हुँदैन। अर्को भनेको कति मान्छेमा हामीले हेरेथ्यौं कि प्राइमरी हाइपोगामा ग्लोबुलिनिमिया भनेपछि गामा ग्लोबुलिन्सहरुको लेभल कम छ, यानी आइजीजी और आइजीएम हरुको लेभल चाहिँ कम छ। यो कम हुनु भनेको एन्टिबडीज कम हुनु भनेको। सो यस्तो कन्डिसनमा के गर्ने एडमिनिस्ट्रेसन अफ गामा ग्लोबुलिन, किनभने गामा ग्लोबुलिन कम छ भने के हुन्छ त बच्चाहरु और मान्छेहरु इन्फेक्सन प्रोन हुन्छ, इन्फेक्सन लाग्न सक्छ र इन्फेक्सनले ब्रोंकाइटिस गराइदिन सक्छ। त्यही भएर गामा ग्लोबिन दिने र गामा ग्लोबिन दिइसकेपछि इन्फेक्सन लाग्ने चान्स कम हुन्छ र यसबाट बच्न सकिन्छ। अर्को कुरा हामीले हेरेथ्यौं एउटा कुरा एन्टिट्रिप्सिन डिफिसिएन्सीले पनि के हुन सक्छ त यस्तो देखिएको एन्टिट्रिप्सिन डिफिसिएन्सीले पनि के गर्न सक्छ त अल्टिमेटली ब्रोंकाइटिस गराउन सक्छ। र एन्टिट्रिप्सिन डिफिसिएन्सी भनेको के हुन्छ त त्यति बेला चाहिँ हामीले के गर्नु पर्यो त अब पहिलेबाट के गर्ने त एन्टिअक्सिडेन्ट्सहरु दिइराख्ने, किनभने एन्टिअक्सिडेन्ट्सहरु दियो भने यसले जे होस् एन्टिट्रिप्सिनको डिफिसिएन्सीको अब एन्टिट्रिप्सिन डिफिसिएन्सी भएको मान्छेमा के हुन्छ फ्री रेडिकल्सहरु धेरै जेनेरेट हुने र त्यो फ्री रेडिकल कारणले गर्दाखेरि लङहरुको एयरवेहरु ड्यामेज भइरा हुन्छ फ्री रेडिकल जेनेरेसनहरु कारणले। सो एन्टिअक्सिडेन्ट दियो भने त्यो फ्री रेडिकल जुन जेनेरेट हुन्थ्यो त्यसले न्युट्रलाइज गरिदिन्छ र ब्रोंकाइटिसको सिभियरिटी हुनुबाट बचाउँछ। अर्को कुरा स्मोकिङ सिजेसन। स्मोकिङले के गर्छ खासमा स्मोकिङले पनि फ्री रेडिकल जेनेरेट गराउँछ हैन। यसले के गराउँछ फ्री रेडिकल्स स्मोकिङले जेनेरेट इन्क्रिज गराइदिन्छ र फ्री रेडिकलले त ड्यामेज गराउँछ एयरवेलाई हैन। सो अल्टिमेटली हामीले स्मोक सिजेसन गर्यो भने फ्री रेडिकलहरु कम जेनेरेट हुन्छ हैन र
कम यदि रेडिकल भयो भने लङको और एयरवेको ड्यामेज हुँदैन। अब कति मान्छेहरुमा के हुन सक्छ त एक्युट एक्जाजर्बेसन हुन सक्छ ब्रोन्काइटिसको, यानी ब्रोन्काइटिस खासमा त एउटा क्रोनिक डिजिज हो हैन। सो क्रोनिक डिजिजले जति बेला पनि प्रब्लम दिदैन, माइल्डर टाइप अफ प्रब्लम त जति बेला पनि हुन्छ, तर मेन मान्छेलाई प्रब्लम कति बेला हुन्छ जब त्यो डिजिज एक्युटमा कन्भर्ट भइदिन्छ। सो क्रोनिक डिजिज जब एक्युटमा कन्भर्ट हुन्छ त्यति बेला मान्छेलाई सबै प्रब्लमहरु सबै सिम्पटम्सहरु एकदम एग्राभेट भइसकेको हुन्छ र त्यति बेला मान्छेलाई गाह्रो हुन्छ। त त्यस्तो कन्डिसनलाई भन्छ एक्युट एक्जाजर्बेसन। सो एक्युट एक्जाजर्बेसन एक्चुअली किन भएको हुन्छ, किनभने ब्याक्टेरियल लोडहरु बढिसकेको हुन्छ। सो त्यति बेला हामीले एक्युट एक्जाजर्बेसनलाई हामी सुरुबाट नहोस् भनेर हामीले के गर्न सक्छौं, त्यसलाई प्रिभेन्ट गर्न सक्छौं। त्यो प्रिभेन्ट गर्न के गर्ने, हामीले सुरुदेखि नै एन्टिबायोटिक सप्लाई अलिअलि दिइराख्ने भनेर। सो हामीले के गर्ने, एक महिनामा एक हप्ताको लागि एन्टिबायोटिक चलाउने। सो एक महिनामा 1 मन्थमा 1 विकको लागि सिप्रोफ्लोक्सासिन चलाइराख्यो भने यसले एक्युट एक्जाजर्बेसनहरु कम गरेको चाहिँ पाइन्छ हैन। सो दिस वाज अल अबाउट द प्रिभेन्सन अफ द ब्रोन्काइटिस। सो ब्रोन्काइटिसको हामीले सबै कुरा गरिसकेछौं। सो इफ यु लाइक माई भिडियो देन प्लिज सब्स्क्राइब गर्नुस्, किनभने सब्स्क्राइब गरे भने म पनि अझै भिडियो बनाउँछु हैन। सो सब्स्क्राइब माई च्यानल एन्ड थ्यांक यू फर वाचिङ दिस।